तेन सक्नुहुन्छ तपाईहरुले हामी यो पुलमा के खोला रे ग्वार ग्वार के पुल रे अरबाजी के ए ग्वार खोला पुलमा आथे हैन कस्तो राम्रो तपाईलाई कस्तो लाग्यो ठाउँमा आएर भन्नुस् त ल छिटो छिटो कस्तो लाग्यो छोड दिनु भन्दैन म ल तपाईलाई कस्तो लाग्यो ग्वार पुल कोलम ग्वार खोला पुलमा ग्वार पुल कोलम ग्वार खोला पुलमा मलाई यहाँ अनि म यहाँ ग्वार न मन लागिरछ अनि म यहाँ ग्वार न मन लागिरछ यहाँ शीतल हावा पनि चलिरहेछ हैन हल्का सीरियस न अलि कमेडी गर सीरियसली भाइ ओइ तो गाजा भाइ गाजा गाजा गाजाले नि यति गाजा अ तलाई कस्तो लाग्यो त मलाई त हैन यस्तो हैन प्रेस सील हान्न मन लागिरछ हैन चल छुटो देखि आकान घुम्न भनेर होइन भाइलाई चाहिँ अब म जान्छु ल आजलाई यति नै गाइस त डेन हामी चाहिँ अब जाने क्रम जान लागिरहेको छौँ होइन जाने बेला दुई चार के भन्नु पऱ्यो अब ल हामी अब फर्किने मेरो बाइक देखाउन हाम्रो पनि वान ट्याप के भन्छन् त्यसलाई हुन्छ है काही नभएको पाएको